दर्शकविहीन नमस्कार। आज हामी तपाईलाई गुगल म्यापको भर परेर कार चलाउँदा भएको दुर्घटना बारेको समाचार सुनाउनेछौँ। तपाईँ यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने सब्स्क्राइब गर्न नभुल्नुहोला। अब विषयवस्तुतर्फ लागौँ। बीबीसीका अनुसार घटना गत वर्ष अमेरिकाको नर्थ क्यारोलिना स्थित हाई कोरीमा भएको हो। गुगल म्यापमा बाटो अपडेट नभएको र भत्किसकेको पुल समेत सधैँ नै देखाएका कारण चालकले सोही पुलमाथि कार कुदाउँदा दुर्घटना भएर कार नदीमा खसेको थियो। जुन दुर्घटनाबाट चालकको मृत्यु भएको थियो, चालकको मृत्यु भएपछि गुगल विरुद्ध मुद्दा समेत परेको छ। गुगलले आफ्नो म्याप्स एप अपडेट नगरेका कारण दुर्घटनामा मानवीय क्षति भएको भन्दै मृतक फिलिप प्याक्सनका परिवारले गुगल विरुद्ध मुद्दा हालेका छन्। 9 वर्ष अगाडि नै भत्केको पुलको विवरण गुगल म्यापमा अद्यावधिक नगरेर गुगलले लापरवाही गरेको फिलिपका परिवारको आरोप छ। अमेरिकाको नर्थ क्यारोलिना स्थित हाई कोरीमा रहेको एउटा क्षतिग्रस्त पुलमाथि गाडी कुदाउने क्रममा सन् 2022को सेप्टेम्बरमा प्याक्सनको मृत्यु भएको थियो। उनका परिवारले वेक काउन्टी स्थित देवानी अदालतमा गुगल विरुद्ध मुद्दा दायर गरेका हुन्। गुगलका प्रवक्ताले कम्पनीमाथि लागेको अभियोगको समीक्षा भइरहेको बताएका छन्। प्याक्सन परिवारप्रति आफ्नो गहिरो संवेदना रहेको पनि गुगलका प्रवक्ताले बताएका छन्। अदालतमा दायर भएको मुद्दाको निवेदन अनुसार प्याक्सनले साथीको घरमा आयोजित आफ्नी 9 वर्षीय छोरीको जन्मदिनको पार्टी सकेर घर फर्किरहेको बेला कार दुर्घटना भएको थियो। प्याक्सन दुर्घटनास्थलको सडक तथा वस्तुस्थितिका बारेमा जानकार थिएनन् र गुगल म्याप लगाएर गाडी कुदाइरहेका थिए। निवेदनको बेहोरामा भनिएको छ, स्थानीय सडकका बारेमा उनी अपरिचित थिए र सुरक्षित रूपमा आफ्नो घरतर्फ निर्देशित गर्ने विश्वासमा उनी गुगल म्याप्समा भर परेका थिए। उनीभन्दा अगाडि पत्नीले छोरीहरूलाई लिएर घर फर्किसकेको र उनी पार्टी सकिए पश्चात सरसफाइ गरेर मात्रै घर फर्किन थालेकोले एक्लै दुर्घटनामा परेका थिए। त्यसबेला रातको अन्धकार थियो भने बर्सात समेत भइरहेको हुनाले उनले निकै सचेततापूर्वक कार चलाइरहेका थिए। उनले त्यो अपरिचित ठाउँमा कुनै शङ्का नै नगरिकन गुगल म्याप्सको दिशा पछ्याइरहेका थिए। त्यही बाटो पछ्याउँदै उनको कार स्नो क्रिक नदीमा रहेको भत्केको पुलमाथिबाट तल खस्न पुग्यो र नदीमा डुबेर उनको मृत्यु भयो। सन् 2013मै भत्केको उक्त पुलको विवरण आफ्नो अनलाइन म्यापमा अद्यावधिक गर्नका लागि स्थानीय बासिन्दाहरूले गुगललाई पटक पटक सम्पर्क गरेका रहेछन्, तर गुगलले आफ्नो नक्सामा उक्त पुललाई सधैँ नै देखाएको थियो। क्षतिग्रस्त पुलको मुखमा रहेको बार पनि तोडफोड गरेर भत्काइएका कारण कार चालक निर्धक्क पुलमा प्रवेश गरेका थिए। मृतक फिलिपका परिवारले सो पुल मर्मत गर्ने जिम्मेवारी पाएका स्थानीय 3वटा कम्पनी विरुद्ध पनि मुद्दा हालेका छन्। दर्शकबिन, आजको श्रृङ्खला तपाईँलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया दिनको लागि कमेन्ट गर्न नभुल्नुहोला। साथै आजको भिडियो मन परेमा लाइक तथा सेयर गर्नुहोला।